The giveaway which I'm doing was sponsored by Kiran Helmets. Link in the description page ko. Yeah. Bike ta tesene ge. So hey guys, what's up? Hope you guys are doing fine, eh? And this is Ruba ko ek din bo kare kata sthapna asti thiyo na so asti kheteri confused yaar 24 25 26 yeah asti nai thiyo haina asti thiyo ghat sthapna so this is shuru bhaisakyo and road khali hola aile ta haina ani oh satse 1k subs man thank you guys for 1k subs subscribe gardin bhayeko ma dherai dherai dhanyabad hai now it's time for giveaway as I was saying pahila suru ta tyo video ma abs ko video of course link ma cha herni bhe feri haina ma maile 2k views kate pachi giveaway garchu bhaneko thie and pachi feri maile insta ma स्टोरीमा हालेर 1k सब्स पुग्न लागेको थिएँ सो 1k सब्स पछि गर्छु भनेर नि हालेँ सो 1k सब्स पनि पुग्यो सो टुडे इज टाइम फर गिभ अवे होइन धेरै पार्टिसिपेन्ट त छैन अलमोस्ट 20 होला त्यही नै अब गरिदिन लागेको छु धेरै भइसक्यो होइन 1 मन्थ जति भइसक्यो होला गिभ अवे गर्छु भनेको सो आज गिभ अवे अब इन्स्टामा लाइभ जान्छु होइन सो यो भिडियो अपलोड गर्ने बेलासम्म चाहिँ इन्स्टामा लाइभ आएर सकाइसक्यो हुन्छ होला सो त्यही हो अनि प्लस मैले नयाँ हेलमेट लिएको थिएँ याद छँदैछ होला होइन सो त्यसको लागि माउन्ट खोज्न जान्छु अस्ति दुईचोटि गइसकेँ क्या त्यो पसल दुईचोटि नै बन्द थियो होइन अनि अरू ठाउँमा हेरेन सो आज फेरि हेर्न जाँदैछु अनि त्यसपछि त्यहाँ रहेछ भने किन्छु रहेन रहेछ भने पुरा राउन्ड हालेर खोज्नुपर्छ आज हन्टिङ हो अब हन्टिङ फर गोप्रो एक्सेसरिज होइन एउटा पसल देखा गल्लीभित्र धेरै जस्तो मोटो भ्लगरहरू सबजना त्यहीँ जान्छन् होइन मैले नि त्यही युट्युबमै हेरेर पत्ता लगाएको हो ठाउँ चाहिँ औसिटमेन तेल हाल्नु पनि बिर्सिरा बोल्दा यस्तै हो रेगुलर पेट्रोल पम्प या त्यही माउन्ट खोज्न जानला म चाहिँ है डेकेनको लागि अनि गिभ अवे गर्न नि जानला खास त्यहाँ किरण हेलमेट्स पेज त्यो स्टोरमा त्यो दाईको स्टोर पेजको स्टोर भनौँ न होइन सो या आजको भ्लगमा चाहिँ त्यही हुन्छ अझै म जाँदैछु जानु पऱ्यो तेल हालिसक्यो एन्ड या सी यु गाइज होइन वेन आई रिच द त्यो न्यु रोडको एरियामा नि ल यहाँतिर बोलेर अब यो ब्याट्री सकाउनु भन्दै त्यहीँ गएर अब सर्च हान्ने हो त्यही खिच्छु सो या टेकुबाट भित्र पसेर आएको थियो क्या त्यो हाइवेमा जाम देखिहालेँ होइन ठ्याक्कै त्यो उसनिर सो यताबाट खुल्ला हुन्थ्यो खुल्लै थियो तर लास्टमा आएर हल्का जाम भइदिएर यहाँ क्यामेरा अन गर्न मौका नि पायो होइन सो या यसको अब फेरि भ्लग अन होइन त यहाँबाट लेफ्ट लिनुपर्ने थियो आज नि बन्द रहेछ भने त थमेलतिर पुगिन्छ होला यार किन्नलाई अन्त पाउँदै पाउँदैन भन्छ पुरा खोज्नुपर्छ ए अँ एउटा पसल याद आयो मलाई चाहिँ यस द प्लेस यहाँभित्र गएर बाइक घुमाउने मात्र हुन्छ कि लिन नि पाउँछ हेर्नु पऱ्यो Damn it, man. बन्दै एउटा पसल याद थियो अब त्यतै हेर्नु पऱ्यो एकसट पहिला पार्किङ खोज्नुपर्छ सबभन्दा तनाव काम थाम्राखर कम्प्लेक्स पार्किङ उयो माका
पैसा चिल्लाउँछ अहिले हल्का होइन। पार्किङ खतरा प्याक भइदिने रहेछ। दसैँको टाइम यस्तै हो। सौ अब हल्का हिँडिन्छ आज। सो या अब पसल खोज्दौँ कि के गरौँ। सो पसेर लास्टै गऱ्यौँ भयो। सो या सामान लिएपछि हेरौँला नि। हिँड्दा हिँड्दै थमेल पुग्न लागिसक्यो। यहाँ पुरा एक्सेसरिज त्यहाँ नपाएर एउटा सप भनेको थियो क्या म्यापमा, त्यही हेर्दै आएर बाइक लिएर आउनुभन्दा हिँड्दै आयो पुरै त्यही हो। सो या ठाउँ चाहिँ यो कहाँनिर भन्ने थमेलतिर म लोकेसन हालिदिन्छ होइन। जस यहाँबाट पस्यो ऊ त्यहाँनिर देखिन्छ है। यो यहाँनिर ग्राउन्ड फ्लोरमा छ होइन। यहाँबाट स्ट्रेट गयो भने त्यही गोप्रोको सोरुम नै रहेछ है, खास सब पाउने रहेछ। सो या इफ यु गाइज वान्ट टु कम है चेक आउट दि लोकेसन, म लिङ्कै हालिदिन्छु नि डिस्क्रिप्सनमा। या फर्स्ट टाइम यसरी बोलेर पब्लिकमा स्वर हल्का सानो आयो होला। सो डोन्ट माइन्ड होइन। सी गाइज अब पार्किङमा बाइक लिएर गएपछि हेड बोकी हातमा आइएम वाकिङ इन द स्ट्रिट अफ थम्बनेल। अब मुख त के देखाउने अहिले नै, फेस रिभ्यू अब पछि हान्ने प्लान छ। सो यतिकै इन्जोय, बाइक भएर नि हिँड्नु परिरहेछ। यस्तै हो यस्तै हो, अघि पुरा हुलबाट हिँडेर आएको, अहिले बाटो बिर्स्यो भने तन्ना बाटो बिर्सिनु भेट छैन अहिले भएपछि। ए खतरा सुतिरहेको छ ऊ चाहिँ, झन्नै हान्दैन त ट्याक्सीले सेरेलाई। चाइनिजहरूको रेस्टुरेन्ट हेलमेट लगाएको त छैन होइन, बाहिरै छ हल्का समाएर हिँडिरहे। ऊ न्यु रोडदेखि थम्बनेलसम्म हिँडेर गयो। अरे गोप्रोको एक्सेसरिजहरू पाउन लास्ट गएर क्या। अब हुल देखाउँछु तपाईँहरूलाई म यहाँ कस्तो हुल छ, एकछिनमा देख्नुहुन्छ। सो या असन चोकको हुलमा अब पापा पुपु निकाल्ने नमिल्ने भएछ यार बाइक त पुरा। पचास भयो होला है त्यहाँ। बल्ल खुल्लामा आयो। पार्किङलाई 50 रुपियाँ एक प्लेट मोमो गयो। एक प्लेट मोमो गयो, एक प्लेट मोमो गयो। सो या मैले चाहिँ गोप्रोको एक्सेसरी त्यो माउन्ट्स बल्ल बल्ल खोजेर भेट्टाएर ल्याएँ। अब म गिभ अवेको क्रममा लाग्दैछु भनेर भन्नु पर्ला होइन। एकैछिन जाम हुन्छ खत्रै, सट्ट निस्किहाल्नुपर्छ होइन। ओ हेलो देयर, हेलो ऐनामा देखेँ मलाई। सो LS2 नै लाएर हिँडिरहेको छु कज दे क्यान इज नट रेडी फर भ्लगिङ। यो एकछिन धुलो खाम, मेरो मतलब हावा थियो। अब हावा खानलाई धुलो नखाए हुँदै हुँदैन, हावा सँगसँगै धुलो नै हाल्छ, त्यही भएर धुलो खाम भन्दै नि।
हेलो कता तपाई म रुममै छु यार बाहिर आउनु न त भित्र आउनु भित्र आऊ खुल्लै छ यो पस्नु है त सो यहाँ काम सकाएँ मैले यहाँ घिपोएको सो विनर अन्डरस्कोर थापा अन्डरस्कोर आसिम के थियो खै जस थापा आसिम थियो होइन सो आजको भ्लग अब सक्यो है ब्याट्री पनि सकिनला छ क्यामरामा सो आई होप यु गाइज इन्जोइड होइन टुडेको रे आई होप यु गाइज इन्जोइड आजको भिडियो सो मेक स्योर यु हिट द्याट सब्सक्राइब बटन इफ यु लाइक द भिडियो है अब लास्टमा यो त नभने हुन्न होइन सो या सी यु गाइज इन अनदर भ्लग